चाडबाड नजिकैसँगै सीमा नाकामा घर फर्कनेको लर्को लागेको छ नाका, लागे नाका खुल्ला साथ सुरु भएको भद्रगोल बारे त कान्तिपुर समाचारले विशेष विशेष रिपोर्ट नै बनाएको थियो खुलेका नाकामा धेरैतिर स्वास्थ्य परीक्षणको व्यवस्था नै नभएको र भएका पनि झारा टार्ने शैलीका कारण कोरोना संक्रमण वारभरती वार भित्रने जोखिम देखिएको छ वर्षभरिको कमाई र सुख दुःख लिएर स्वदेश फर्कनेहरू सङ्क्रमणको मारमा पर्न सक्ने खतराबारे सह कर्मी कृपाल गौतमको यो रिपोर्ट विराटनगरको रानी नाकाको दृश्य हो भारतबाट नेपाल आउने र जानेको बाक्लो भेट छ यहाँ हेल्थ डेस्कको व्यवस्था छैन स्वास्थ्य मापदण्ड पनि पूर्ण पालना गरिएको छैन यो नाकाबाट भित्रनेको सामान्य ज्वरो समेत जाँच हुँदैन नेपालगञ्जको जमुनाहा नाकामा हेल्थ डेस्क त छ तर नाम मात्रको कर्मचारी पनि देखिन्नन् हेल्थ डेस्क छेउबाटै मानिसहरू बिना परीक्षण हिँडिरहेका छन् सं। यसले सङ्क्रमणको जोखिम कति छ भन्ने अनुमान सहजै लगाउन सकिन्छ आवत जावत गर्दाखेरि कुनै मापदण्डहरू पनि अप्नाइएको छैन होइन अब जस्तै पिसिआर गर्ने कुरा भयो मास्क लगाउने कुराहरू भयो ती कुरा पनि छैनन् तेस्रो भेरिएन्टको चान्स एकदमै बढी छ त्यो भारतबाट होस् अथवा नेपालबाट भारतमा जाँदा होस् त्यस कारणले गर्दा सिमानाका खुल्ला सिमानाकाको यो अवस्थित तरिकाले गर्दाखेरि बढेर जाने चाहिँ धेरै चान्स

तर ती नाकाहरूबाट भित्रने व्यक्तिले कोरोना संक्रमण बोकेर आउन सक्ने जोखिमप्रति भने वास्तै छैन हेल्थ डेस्क तेह्रवटा नाकामा मात्र छन् भएका मध्ये पनि प्रभावकारी छैनन् सबै नाकाहरू भद्रगोल र स्वास्थ्य मापदण्डमा उपेक्षा हुँदा संक्रमण गाउँघरसम्म भित्रने जोखिम रहेको स्वास्थ्य मन्त्रालय नै स्वीकार छ हाम्रो सय आठ किलोमिटर खुल्ला सिमाना छ नेपाल भारतको हामीसँग विशेष गरी तेह्रवटा तोकिएका नाकामा हेल मात्रै हेल्थ छ हाम्रो आवागमन त्यहाँ मात्रै रोकिँदैन होइन आवागमन जहीँ तहीँबाट भइरहेको छ वास्तवमा चाडपर्व र आवागमन हुँदा चाहिँ बढ्ने जोखिम चाहिँ छ छिमेकी भारतमा अहिले पनि कोभिडको सङ्क्रमण निर्मूल भएको छैन त्यसमाथि निपा भाइरस समेत देखिएको छ त्यसैले सबै नाकाबाट उच्च सतर्कता बिनै धमाधम मानिसहरू भित्रँदा चाडबाडसँगै संक्रमण फेरि बढ्ने खतराप्रति सजग हुनैपर्छ कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू तथा क्यामेरामा प्रवीण ग्यावालीका साथ कृपाल गौतमको रिपोर्ट